वी एक्ट एज वी थिङ्क। कसैले भनेको छ हामीले जे सोच्छौँ त्यही कुरा हामी गर्छौँ। अब यो सोच्ने कुरा चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ हाम्रो मनले गर्छ। मन भनेको चाहिँ माइन्ड है, अङ्ग्रेजीमा हो भने चाहिँ माइन्ड। ओके, जो हाम्रो माइन्ड है, हामीले जे सोच्छौँ हामी त्यही गर्दछौँ। यस कारणले गर्दाखेरि की टु ग्रो इन गड इज द वे अफ थिङ्किङ। हामी कुन प्रकारले सोच्छौँ है, त्यो सोचाइ चाहिँ हाम्रो परमेश्वरमा बढ्ने, परमेश्वरमा वृद्धि हुने अथवा आत्मिक तौरमा बढ्ने हाम्रो के हो, एउटा बाटो हो अथवा एउटा साँचो, एउटा चाबी हो, की हो। हाम्रो यो थिङ्किङ नै हाम्रो बदलेको छैन भने, हाम्रो थिङ्किङ नै हाम्रो चेन्ज भएको छैन भने हाम्रो स्पिरिचुअल लाइफ पनि चेन्ज हुनुमा गाह्रो भइहाल्छ। हामी सायद होइन, हामीले कुनै समय ड्रामेटिक प्रकारले प्रभुलाई पाउँछौँ होला, प्रभुको अगाडि रुन्छौँ होला, अनि हामी प्रभुलाई ग्रहण गर्छौँ होला होइन, अनि हामी बक्तिस्मा पनि लिइहाल्छौँ। तर यो प्रोसेसमा यदि हाम्रो माइन्डको परिवर्तन, हाम्रो सोच्ने तरिका, हाम्रो थिङ्किङ, हाम्रो परिवर्तन भएको छैन भने चाहिँ हाम्रो जीवन पनि परिवर्तन हुनु गाह्रो हुन्छ। यस कारणले गर्दा आज रोमी 12:1 र 2 चाहिँ हामी के पाउँछौँ भने हामी परिवर्तन हुँदा चाहिँ रिन्युइङ अफ माइन्ड, हाम्रो मनको नयाँपन, मनको परिवर्तन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इफ यु थिङ्क गड इज वाचिङ यु डेली, यदि तपाईँले सोच्नुहुन्छ परमेश्वरले मलाई प्रत्येक दिन नै वाच अथवा हेरिरहनु भएको छ, यु आर केयरफुल इन योर बिहेभियर। तपाईँ चाहिँ तपाईँको व्यवहारमा तपाईँ होसियार हुनुहुन्छ। जस्तो उदाहरणको लागि हामी अहिले त्यो सर्भिलेन्स क्यामेराहरू हुन्छ नि, याद छ तपाईँलाई, कामहरू गर्दाखेरि सायद तपाईँहरूको धेरै ठाउँहरूमा, काम गर्ने ठाउँहरूमा है क्यामेरा लगाएको हुन्छ। अनि तपाईँ कोही दोकानहरूमा, पसलमा जानुभयो भने युआर अन्डर सर्भिलेन्स लेखेको हुन्छ। द्याट मिन्स तपाईँ त्यहाँ चोर्नु, ढाँट्नु अथवा केही गर्नु तपाईँले पाउनुहुन्न। अनि यदि तपाईँले ढाँट्नुभयो भने पछि क्यामेराले देखाइहाल्छ हो, त्यहाँदेखि क्यामेराले नै पक्रा परिहाल्छ। धेरै चोरहरू, धेरै बदमास गर्नेहरू क्यामेराले पक्रेको छ होइन। इफ यु आर थिङ्किङ गड इज वाचिङ यु लाइक अ क्यामेरा एभ्री डे, एभ्री सेकेन्ड, तपाईँले सोच्नुहुन्छ कि परमेश्वरले चाहिँ त्यो क्यामेरा चाहिँ मलाई चाहिँ प्रत्येक क्षण, प्रत्येक सेकेन्ड चाहिँ वाच गर्नुहुँदैछ, हेर्नुहुँदैछ। आइ एम अन्डर सर्भिलेन्स अफ गड्स क्यामेरा, म क्यामेरा, परमेश्वरको क्यामेराको सर्भिलेन्समा छु भनेर तपाईँले सोच्नुभयो भने चाहिँ यु स्टप सिनिङ, तपाईँ पाप गर्नु छोड्नुहुन्छ। अनि यु आर केयरफुल इन यर बिहेभियर, तपाईँ आफ्नो बिहेभियरमा, तपाईँ आफ्नो व्यवहारमा चाहिँ तपाईँ जहिले पनि के गर्नुहुन्छ, होसियार गर्नुहुन्छ। तपाईँले के हेर्नुहुन्छ तपाईँको मोबाइलमा होइन, तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको आचरण कस्तो छ, तपाईँको क्यारेक्टर कस्तो छ, यो सबै कुराहरूमा तपाईँ तपाईँ होसियार हुनुहुन्छ। इभन लाइक म तपाईँलाई भन्छु, इभन अन फेसबुक अल्सो तपाईँले के लोड गर्नुहुन्छ, अपलोड गर्नुहुन्छ। किनकि बाइबलले भन्छ होइन, सबै कुरा जे तिमीले खाऊ पिउ जे गर, सबै कुरो चाहिँ परमेश्वरको महिमाको लागि गर। र जुन कुरो चाहिँ प्रभुको महिमाको लागि हुँदैन भने हामी त्यो कुरोहरू अपलोड गर्दैनौँ, हाल्दैनौँ पनि है, हामी गर्दैनौँ पनि, सोच्दैनौँ पनि, खाँदैनौँ पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो रिन्युइङ अफ माइन्ड, हाम्रो मनको परिवर्तन है, माइन्डको परिवर्तनमा चाहिँ यो भर पर्दछ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई है यो कुरा बताइराखेको छु। अब लेट अस चेक आवर सेल्फ्स, हामी आफूलाई चेक गरौँ हाम्रो माइन्डको परिवर्तन भएको छ कि छैन है। अनि यो लेख्ने जो छ, यो लेख्ने व्यक्तिको नाम चाहिँ हो, हामी सबैलाई याद छ, यो चाहिँ पावलको पत्र है, रोमीहरूलाई हो। अनि म पावलको जीवन नै तपाईँहरूको अगाडि ल्याइराखेको छु है। पावलको जीवन, पावलले यो के लेखेको छ, रोमी 12:1 र 2 लेखेको छ, मनको परिवर्तनको कुरा। मेरो श्रीमतीले सधैँ भन्ने गर्छ कि जुन कुरो मैले गरेकै छुइनँ त्यो कुरो मैले प्रचारमा भन्नु, ठुल्ठुलो कुरा गर्नु मलाई अप्ठ्यारो लाग्छ। मैले जे कुरा गरेको छु र अनुभव गरेको छु त्यही कुरो म भन्छु भनेर उहाँले भन्नुहुन्छ। ठिकै कुरा। पावलले किन मनको परिवर्तनको कुरा गर्छ? इज हिज माइन्ड चेन्ज्ड है, कि उसको मन साँच्चै नै परिवर्तन भएको थियो कि उहाँले त्यसै लेखेको मात्रै हो? किनभने धेरैचोटि हामी त्यसै भन्छौँ तर हामी आफै चाहिँ गर्दैनौँ, फरिसी सदुकी जस्तो हो। तर प्रभुले जान्नुहुन्छ हामी जे भन्छौँ त्यो हामीले गरेको पनि प्रभुले चाहनुहुन्छ।
अनि पावलले रोमी 12:1 र 2 मनको परिवर्तनको कुरा गर्दाखेरि पावलले किन लेख्यो त भन्दाखेरि म पावलको जीवनलाई तपाईँहरूको अगाडि ल्याइराखेको छु है छोटोमा। जब हामी पावललाई हेर्छौँ, पावलको पहिला नाम चाहिँ साउल थियो है, साउल थियो। अनि ऊ चाहिँ परमेश्वरको मानिसहरूलाई खेद्ने थियो, पर्सिक्युट गर्ने। किनभने जब हामी प्रेरित 7 अध्यायमा हेर्छौँ भने त्यहाँ स्टिफनसलाई पहिलोचोटि ढुङ्गाले हानेर मारेर शहीद बनाएको छ। अनि स्टिफनसको ढुङ्गा हान्दाखेरि स्टिफनसलाई त्यो लुगाहरू राख्ने चाहिँ को थियो? यही साउल थियो है। जब प्रेरित 7:57 तपाईँले हेर्नुहुन्छ। अनि पछिबाट उसले प्रेरित 9 अध्यायमा आउँदाखेरि त उसले पुरै के भन्नु अथोरिटी, पावर, अधिकार लिएर ऊ चाहिँ दमास्कसमा गएको छ, क्रिस्चियनहरूलाई सताउनलाई, क्रिस्चियनहरूलाई मार्नलाई, क्रिस्चियनहरूलाई जेलमा हाल्नलाई, किनकि ऊ एकदमै क्रिस्चियनहरूलाई मन नपराउने। अनि उसले चाहिँ सताउन ऊ प्रेरित 9 अध्यायमा चाहिँ ऊ गएको छ घोडामा चढेर। हि वाज सो प्राउड अफ द्याट क्या, म चाहिँ यहुदी हुँ अनि आइ एम गोइङ टु किल दिस गाइज है। यो क्रिस्चियनहरू भनाउँदालाई म मार्न गइरहेको छु, पक्रिन गइरहेको छु, झ्यालकानमा हालिरहेको छु। अनि त्यति बेलाको रोमी राज्य पनि खुसी हुन्छ, यहुदीहरू पनि सबै खुसी हुन्छ। सो एउटा प्राइड लिएर ऊ हि वाज अन द हर्स ब्याक अनि राइड गरिरहेको थियो, गइरहेको थियो। अनि हामी सबैलाई छ त्यो समय चाहिँ है स्वर्गमा आएर चाहिँ त्यो एउटा ज्योति आएर चाहिँ ऊ चाहिँ घोडाबाट खसाल्यो, उसको प्राइड पनि खसाल्यो। अनि प्रभुले त्यहाँ उसँग बातचित गर्नुहुन्छ, साउल साउल है तिमी मलाई किन खेदो गर्दछौ? अनि साउलले भन्छ तपाईँ को हुनुहुन्छ है? अनि प्रभुले भन्नुहुन्छ तिमीले खेद्दै गरेको, सताउँदै गरेको म यीशु हुँ। अनि प्रभुले एउटा कुरा भन्नुहुन्छ, इट इज नट इजी टु किक अगेन्स्ट द प्रिक। सुइरोमा लात हाल्नु चाहिँ सजिलो छैन है भनेर सावललाई परमेश्वरले भन्नुहुन्छ, यीशु प्रभुले भन्नुहुन्छ। किनकि सुइरो चुचोमा लात हाल्दाखेरि आफ्नै दुख्छ नि त होइन। अनि त्यसपछि हामी देख्छौँ कि सावलको जीवन चाहिँ के भएको छ? परिवर्तन भएको छ। सावलको जीवन चाहिँ के भएको छ? परिवर्तन भएको छ। अनि परिवर्तन भएर चाहिँ ऊ चाहिँ के भएको छ? सावलदेखि चाहिँ ऊ के भएको छ? पावल भएको छ। सावलको अर्थ तपाईँलाई याद छ? सावलको अर्थ चाहिँ परमेश्वरलाई मागेको है। एउटा के भन्नु अब एउटा ठुलो त्यसको अर्थ छ क्या, ठुलो अर्थ परमेश्वरलाई मागेको सावलको अर्थ। तर उसले चाहिँ परमेश्वरकै मान्छेलाई खेदो गरिरहेको। तर जब ऊ घोडाबाट लड्यो र उसको जीवन परिवर्तन भयो, ऊ चाहिँ के भएको छ? सावलदेखि चाहिँ पावल भएको छ। अनि तपाईँलाई याद छ पावलको अर्थ चाहिँ के हो? सानो, टाइनी, हम्बल, नम्र भनेको। ऊ सावलदेखि चाहिँ ऊ पावल भयो। ऊ एउटा माथिल्लो स्तरदेखि झरेर ऊ के भयो? नम्र भयो, ऊ सानो भयो। जब हामी यो सावललाई हेर्छौँ अथवा यो पावललाई हेर्छौँ बाइबलमा, सावल चाहिँ फरिसीहरूमा चाहिँ एकदमै प्रमुख थियो। ऊ प्रेरित 23 को छ। अनि ऊ प्रेरित 23 को 27 अनुसार ऊ चाहिँ एउटा यहुदी मात्र होइन, रोमी पनि के थियो? ऊ के भनौँ सिटिजन थियो, ऊ नागरिक थियो हो, रोमी नागरिक पनि थियो। अनि उसले चाहिँ आफ्नो शिक्षा चाहिँ एउटा त्यो समयको एकदमै ठुलो एउटा टिचर गामालियलको फिटमा बसेर, पाउनेर बसेर उसले सबै व्यवस्थाको कुराहरू सिकेका थिए। प्रेरित 22 को 3, प्रेरित 5 को 34हरूमा हेर्नुहुन्छ। एकदमै ऊ अहिलेको हिसाबमा हुन्छ ऊ चाहिँ डक्टर हो, उसले पिएचडी गरेको। अनि पावल चाहिँ साथसाथै एकदमै ऊ के भन्नु पावरफुल पनि थियो, शक्तिशाली। किनकि दमस्कसमा उसले त्यो पावर, त्यो अधिकार लिएर क्रिस्चियनहरूलाई पक्रिनु, सताउनु गएको थियो। अनि यो सबै उसकोमा के भन्थ्यो? बेनिफिट्सहरू थियो, सबै बेनिफिट्सहरू, यो सबै कुराहरू चाहिँ उसको थियो। तर ऊ जब घोडाबाट झऱ्यो, यीशुले भेट्नुभयो, उसको जीवन चाहिँ सावलदेखि के भएको छ? पावल भएको छ। अनि पावलको अर्थ मैले भनिहालेँ, स्मल, सानो, हम्बल, नम्र। अनि त्यसपछि उसको मन परिवर्तन हुन्छ। मन परिवर्तन हुन्छ। उसको जीवन मात्र होइन, उसले यीशुलाई पायो मात्र होइन, उसले बक्तिस्मा लियो मात्र होइन, तर उसको मन परिवर्तन हुन्छ। अनि उसले फिलिप्पी 3 को 7 देखि 8 लेखेको छ, मैले मेरो निम्ति जे फाइदाको सोचेको थिएँ मैले ख्रिस्टको खातिर सबै हानिकारक ठाने भनेको छ।
मेरो निम्ति वाट एभर वेयर बेनिफिसियल टु मी, मेरो निम्ति जति फाइदाको कुराहरू थियो, जस्तो फरिसी हुनु, रोमी सिटिजन हुनु, गामलियलको खुट्टानिएर बसेर सिकेका व्यवस्थाका कुराहरू, इसाई क्रिस्चियनहरूलाई सताउने कुराहरू, एभ्रिथिङ उसको लागि भयङ्कर पावरफुल शक्तिशाली कुराहरू थियो, फाइदाको कुराहरू थियो। ऊ फेमस हुन सक्थ्यो, ऊ डरलाग्दो ठुलो लिडर हुन सक्थ्यो प्रियहरू। तर उसले भन्छ मैले ख्रिस्टको खातिर चाहिँ सबै कुरो हानिकारक मैले ठानेको छु। ख्रिस्टको खातिर है, यीशुको खातिर। हेर्नुहोस् न, दोस्रो कोरिन्थी 12:7-10 भन्छ घमण्डले नफुलु भनेर मेरो शरीरमा चाहिँ एउटा काँडा पनि दिएको छ। त्यसकारण भन्छ धेरैजनाले साउल चाहिँ बिमारी पनि थियो, उसले 3 पल्ट प्रार्थना गर्यो भन्छ, तर प्रभुले के भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। अनि त्यसपछि गलाती 2:20 भन्छ अब उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। वाह, पहिला त ऊ आफै बाँचिराखेको थियो, शक्तिशाली थियो, सबै कुरो उसको निम्ति बेनिफिसियल, सबै कुरो फाइदाजनक थियो। तर जब उसको मनको परिवर्तन हुन्छ, रोमी 12:1 र 2 अनुसार उसले भन्छ अब म उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। इट्स नट मी बट क्राइस्ट लिभ्स इन मी। म होइन, अहिले हेर्नुहोस् न, यो संसार चाहिँ म भन्ने देखाउनेमा छ नि त, होइन? मैले गरेँ, मैले दिएँ, मैले बोले, मैले हो यो गरेको, है, मैले बनाएको, कति कुराहरू म फाइदाको कुराहरू छ नि। एकपल्ट नि मलाई पनि एउटा यस्तै म भन्ने जोस चल्यो क्या, अनि मैले कतिवटा गीत बनाएको छु भनेर क्या मलाई गन्ती गर्नु मन पर्यो क्या, यसो लेख्नु मन पर्यो। तर त्यति बेला पवित्र आत्माले मलाई के भन्नुभयो याद छ? तैँले दाउद राजालाई सम्झे। दाउदले पनि जनगणना गर्यो र के ल्यायो? रूढी ल्यायो इजरायलमा, किनकि दाउदले चाहिँ परमेश्वरलाई नसोधिकि एउटा घमण्डको रूपमा उसले गणना गरेको थियो। अनि प्रभुले मलाई त्यो कुरो रिमाइन्ड गरेपछि मैले मेरो गीत गर्नु छोडिदिएँ। अनि म तपाईँहरूलाई है प्रभु साक्षी नै राखेर भन्दैछु, आई डोन्ट नो हाउ मेनी सङ्ग्स आई कम्पोज्ड एन्ड इट डजन्ट म्याटर अल्सो। मलाई यसको म्याटर पनि छैन है, अन्दाजी भनिदिन्छु मान्छेले सोच्दाखेरि। तर इम्पोर्टेन्ट कुरा चाहिँ पावलले भने जस्तो म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अब पावलले गएर चाहिँ पछि गएर के भन्छ याद छ? फिलिपी 2:5 उता तिमीहरूमा चाहिँ ख्रिस्टको मन होस् भनेको छ। ह्याभ द माइन्ड अफ क्राइस्ट। तपाईँलाई याद छ साउल पावल भयो, अनि पावलको जीवनमा चाहिँ मनको परिवर्तन भयो। अनि जब उसले मनको कुरा गर्छ, यो मन परिवर्तन चाहिँ हुँदा चाहिँ यो मन चाहिँ ख्रिस्टको मन हामीमा हुनुपर्छ भनेको छ। ह्याभ द माइन्ड अफ क्राइस्ट है। अनि प्रभुको मन चाहिँ कस्तो थियो? उहाँ यति साह्रो शक्तिशाली परमेश्वर भएर पनि उहाँले स्वर्गको वैभवलाई त्यागेर संसारमा आउनुभयो, कमाराको रूपमा। यति साह्रो उहाँले आफूलाई नम्र तुल्याउनु भयो, क्रुस समेतसम्म उहाँ के हुनुभयो? उहाँ चाहिँ आज्ञाकारी हुनुभयो, हाम्रो निम्ति मर्नुभयो। त्यसै कारण है परमेश्वरले उहाँलाई उछाल्नु भयो। उहाँको नाउँमा हरेक घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले प्रभुलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेको छ। अनि पावलमा चाहिँ वास्तवमा चाहिँ ख्रिस्टको माइन्ड थियो। त्यस कारण पावलले भन्छ हामी चाहिँ मनको नयाँपनले परिवर्तन हुनुपर्छ। अनि पावल चाहिँ साँच्चै नै उसको मन परिवर्तन भएको थियो। उसले भन्छ मेरो निम्ति जति कुराहरू फाइदाको लागि छ, म ख्रिस्टको खातिर चाहिँ म त्यसलाई के ठान्छु? हानिकारक ठान्छु। म काउन्ट गर्दिनँ, नथिङ। मेरो निम्ति सबै कुरो नै ख्रिस्ट हो। प्रियरो, आज तपाईँ नि मैले पनि है पावलको जीवनबाट यो कुरो भन्न सक्नुपर्छ, सिक्नुपर्छ कि आज मेरो निम्ति जे कुरा फाइदाको लागि थियो है, मैले यसलाई चाहिँ बेफाइदा ठाने। तर कसको खातिर? ख्रिस्टको खातिर, ख्रिस्टको खातिर। अनि साँच्चै नै हामी पावललाई हेर्छौँ नि, जब उसले ख्रिस्ट प्रभुलाई पाएपछि पछिबाट उसलाई यति बेसी सतावट भयो। अनि प्राय उसले जति पत्रहरू लेखेको छ सबै झ्यालखानबाट लेखेको छ। यदि ऊ फाइदाको निम्ति ऊ बसेको भए है, सायद ऊ रोमन्सहरूको बिचमा, फरिसीहरूको बिचमा, सदुकीहरूको बिचमा, त्यति बेला यहुदीहरूको बिचमा ऊ भयङ्कर ठुलो मान्छे हुन्थ्यो होला।
तर ही काउन्ट नथिङ। उसले त्यो कुरालाई केही पनि गनेन। किन? ख्रिस्टको खातिर। प्रियहरू, आज ख्रिस्टको खातिर चाहिँ हामीले धेरै कुराहरूलाई चाहिँ हामीले बेफाइदा ठान्नुपर्छ है प्रियहरू। किनकि अहिलेको यो संसार जो छ फाइदाको संसार मात्रै छ। फाइदा खोजी हिँड्ने, ग्ल्यामर खोजी हिँड्ने, मलाई देखाउने। तर आज प्रियहरू, म तपाईँलाई यही भन्न चाहन्छु होइन कि आज हामी ख्रिस्टको खातिर चाहिँ हामीले हाम्रो जीवनमा भएको फाइदाका कुराहरूलाई चाहिँ हामीले बेफाइदा त्यति बेला मात्रै ठान्छौँ प्रियहरू हो जब हाम्रो माइन्ड सेट चाहिँ चेन्ज हुन्छ। माइन्ड सेट चेन्ज हुन्छ। अब अर्को व्यक्तिको कुरा गर्छु है। अनि यो व्यक्तिको नाम चाहिँ हो यहुदा इस्करियोती। यहुदा इस्करियोती had privilege to walk with Jesus for 3.5 years. यहुदा इस्करियोतीको लागि चाहिँ नि यीशुसँग 3-3.5 हिँड्ने चाहिँ उसको एउटा ठुलो मौका थियो, प्रिभिलेज थियो। बुझ्नुहुँदैछ? प्रिभिलेज थियो। अनि उसको प्रिभिलेज चाहिँ के थियो? ही वाज वान अफ द डिसाइपल्स। पहिलो चेला, 12 चेलाहरूमा ऊ एउटा चेला पनि थियो। 3 वर्षसम्म ऊ हिँडेको। प्रभुले गरेको मिराकल्सहरू, लाजरसलाई जिउँदो बनाएको, 5,000लाई खुवाएको, वा एभ्री मिराकल, एभ्री हिलिङ कसले देखेको थियो? यो यहुदा इस्करियोतीले देखेको थियो हो। यीशुको सबै टिचिङहरू, शिक्षाहरू उसले सुनेको थियो। डाँडाको उपदेशदेखि लिएर धन्य आत्मामा दरिद्र हुनेहरू, यो सबै शिक्षाहरू चाहिँ यहुदा इस्करियोतीले सुनेको थियो। मिराकल देखेको थियो, चङ्गाई देखेको थियो, भोकाएकोलाई खुवाएको देखेको थियो। अनि ही वक्ड 3.5 years विथ जिजस। यीशु सँगसँगै हिँडेको। तर एट दि एन्ड यहुदा इस्करियोतीले प्रभु यीशुलाई धोका दियो प्रिय। कति दुःख लाग्दो कुरो। हामीलाई याद छ यहुदा इस्करियोतीको कथा। ऊ आफैले आफैलाई के गर्यो? आत्महत्या गरेर मारेको छ। प्रियरो, किन भन्दाखेरि चाहिँ किनकि यो यहुदा इस्करियोतीको माइन्ड सेट चाहिँ चेन्ज भएको थिएन। उसको माइन्ड चाहिँ चेन्ज भएको थिएन प्रियरो। सायद यीशुसँग उसले है, यीशुले बोलाउँदा आएको पनि हो, बक्तिस्मा पनि सायद यर्दनमै उसले लिएको हो होइन। सबै कुरो उसले गरेको यीशुसँग हिँडेर। तर उसको माइन्ड चेन्ज भएको थिएन। तपाईँलाई याद छ यहुदा इस्करियोतीले यीशु प्रभुलाई 30 चाँदीको टुक्रामा बेचेको छ। तर आज म तपाईँलाई के भन्न चाहन्छु याद छ? एक्चुअली यहुदा इस्करियोतीले नि, मैले के भन्दैछु राम्रो नोट गर्नुहोस् है। यहुदा इस्करियोतीले प्रभु यीशुलाई 30 चाँदीको टुक्रामा बेचेको होइन। यीशु प्रभुलाई यहुदा इस्करियोतीले 30 चाँदीको टुक्रामा बेचेको होइन। वास्तवमा यहुदा इस्करियोती 30 चाँदीको टुक्रामा बेचिएको। ऊ पो बेचिएको त, यीशुलाई बेचेको होइन। यीशुलाई कसरी बेच्नु सक्छ? उहाँ त हाम्रो सारा संसारको है मालिक, उद्धारकर्ता, प्रभु। तर दुःख लाग्दो कुरा चाहिँ एक्चुअली जुडा, ही वाज बिङ सोल्ड एक्चुअली। 30 चाँदीको टुक्रामा चाहिँ ऊ बेचियो। 3 वर्षसम्म यीशुसँग हिँडे र पनि यहुदा इस्करियोतीको मन चाहिँ परिवर्तन भएको थिएन। उसको सबैभन्दा ठुलो कमजोरी के थियो याद छ? पैसा थियो। पैसा थियो। तपाईँलाई याद छ शैतानले पनि हामी जुन कुरामा कमजोरी छौँ त्यो कुरामा नै हामीलाई एट्याक गर्छ। हामी रिसमा कमजोरी छौँ भने त्यो रिसमा नै घरिघरि हामीलाई रिस उठाइबस्छ। हामी लोभी छौँ भने यो यहुदा इस्करियोती जस्तो पैसामै हाम्रो ध्यान हुन्छ। हामीलाई यो सत्ता, पावर, पोजिसन, चेयरको लोभ छ भने त्यही कुरामा हामी मण्डलीमा पनि है त्यही कुरामा लोभ गरिबस्छौँ, झगडा गरिबस्छौँ। बुझ्नुहुँदैछ? जे कुरामा हामी कमजोरी छौँ नि त्यही कुरामा शैतानले हामीलाई परीक्षा पार्छ। अनि यहुदा इस्करियोतीको प्रब्लम चाहिँ के थियो? यहाँ तपाईँले यूहन्ना 12:6 हेर्नुभयो भने त्यही लेखेको छ है कि उसले चाहिँ पैसालाई लोभ गर्थ्यो भने। पैसालाई लोभ गर्थ्यो। उसले सोचेको थियो क्या, यो यीशुलाई म बेचिदिन्छु। को हो र यो यीशु? 30 चाँदीको टुक्रा भनेपछि एउटा ठुलो पैसा, भनौँ अहिलेको हिसाबमा 3 करोडै भनौँ। अब कति दुःख गर्नु हौ प्रभु यीशुसँग है। हिँडेकै, सुत्नु पनि ठेगान छैन, खानु पनि ठेगान छैन। आई थिङ्क इट्स बेटर म 30 चाँदीको टुक्रा लिन्छु, गुरुलाई बेचिदिन्छु, अनि म मजाको घर बनाउँछु, जमिन किन्छु, अनि यस आरामसँग मेरो जीवन बिताउँछु
भनेर सायद उसले सोचेको थियो होला बिकज हि लभड मनी हि डिड नट लभ जिजस एक्चुअली उसले यीशुलाई प्रेम गरेन यीशुको शिक्षालाई पनि प्रेम गरेन तर उसले वास्तवमा पैसालाई उसले प्रेम गरिरहेको थियो अनि उसले चिज चाँदीको टुक्रामा यीशु प्रभुलाई बेच्नु खोज्यो वास्तवमा ऊ बेचिएको हो तर यदि एन्ड के भयो याद छ उसले आत्महत्या गरेर मर्न पर्यो प्रियहरू आज हामी कुन कुरालाई प्रेम गर्छौँ हामी साँच्चै यीशुलाई प्रेम गरेर पछाइरहेको छौँ कि है आज हामीलाई पैसाको लोभ छ हामीलाई पोजिसनको लोभ छ हामीलाई लिडरसिपको लोभ छ हामीलाई प्रपर्टीको लोभ छ चर्चको होइन इन्फ्लुएन्सको लोभ छ कसैले वाह भनिदिएको यस्तो कुराहरूको लोभ छ कि है यस्ता थुप्रै कुराहरू हुनसक्छ हाम्रो जीवनमा अनि मैले तपाईँलाई भने यहुदा इस्करियोतको चाहिँ माइन्ड सेटै चेन्ज भएको थिएन त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यीशुसँग हिँड्दै पनि एट दि एन्ड हि ह्याङ्ड हिमसेल्फ उसले आत्महत्या गरेर मर्न पर्यो किनकि हि लभड मनी मोर देन जिजस यीशुलाई भन्दा चाहिँ उसले केलाई माया गर्यो पैसालाई लोभ गर्यो किनभने उसको माइन्ड सेट चेन्ज भएको थिएन हामी कति वर्षको क्रिस्चियन छौँ यहाँ हाउ मेनी इयर्स वी हेभ बिन फलोइङ जिजस वी हेभ बिन अ क्रिस्चियन हामी कति वर्ष भयो प्रभुलाई पछ्याएको प्रभुलाई चिनेको चर्च गएको तर हामी कसलाई प्रेम गर्छौँ केलाई प्रेम गर्छौँ कतै तपाईँलाई अलिकति चर्चमा ठाउँ नदिँदाखेरि तपाईँ मन दुखाएर चर्चै आउनु छोडिरहेको छ कि तपाईँलाई एल्डर नबनाउँदा डिकन नबनाउँदा डिकननेस नबनाउँदा तपाईँले चर्चै छोडेर अर्को चर्च पो जोइन गर्नुभयो कि अथवा तपाईँलाई पास्टर नबनाउँदाखेरि चर्चै छुट्याएर तपाईँले अर्को चर्च बनाउनु भयो कि यो सबै कुरो किन हुन्छ भन्दा चाहिँ वेन आवर माइन्ड इज नट चेन्ज्ड त्यस कारण पावलले भन्छ रोमी 12:1 र 2 हामी चाहिँ मनको नयाँपनले चाहिँ परिवर्तन हुनुपर्छ इट्स सो इम्पोर्टेन्ट प्रियर हो इट्स सो इम्पोर्टेन्ट है कि हाम्रो मन परिवर्तन हुनुपर्छ हामी धेरैचोटि जीवन परिवर्तन कुरा गर्छौँ यस इट्स गुड यस तर वास्तवमा चाहिँ यो जीवन परिवर्तनको एउटा के भन्नु बाहिर देखिने कुरा चाहिँ मन परिवर्तनले हुन्छ यदि साँच्चै हाम्रो मन परिवर्तन हाम्रो माइन्ड चेन्ज छ भने हाम्रो बोली पनि चेन्ज हुन्छ कतिले भन्छ नि मलाई प्याच्चै भनिदिन्छु मेरो त मन त सफा छ म तपाईँलाई भन्छु हाम्रो मन सफा भए हामी प्याच्चै भन्दैनौँ अरूलाई बुझ्नुहुँदैछ मन यो मैला भएर नै हो हाम्रो यो माइन्ड नै चेन्ज नभएर नै हामी भन्ने कुरा पनि भन्छौँ नभन्ने कुरा पनि भन्छौँ है यदि हाम्रो माइन्ड चेन्ज छ भने हाम्रो बोली चेन्ज हुन्छ हाम्रो के भन्नु हाम्रो एक्सन हाम्रो कार्य पनि चेन्ज हुन्छ हाम्रो सोचाइ पनि चेन्ज हुन्छ एभ्री कुराहरू चेन्ज हुन्छ प्रियर हो हामी के हेर्छौँ भन्ने कुरा पनि चेन्ज हुन्छ के खान्छौँ भन्ने कुरा पनि चेन्ज हुन्छ हाम्रो पर्सपेक्टिभ हाम्रो दृष्टिकोण हाम्रो हेराइहरू पनि परिवर्तन हुन्छ जब मन परिवर्तन हुन्छ जब हामी मन परिवर्तन इभन शत्रुलाई पनि हामी प्रेम गर्न सक्छौँ शत्रुलाई पनि क्षमा दिन सक्छौँ हामी किनकि हाम्रो मनलाई प्रभुले के गरेको हुन्छ परिवर्तन गरेको हुन्छ यसकाले गर्दाखेरि इट्स सो इम्पोर्टेन्ट प्रियर हो पावल जो सावल थियो उसको चाहिँ मन परिवर्तन भएको थियो त्यस कारण उसले भन्छ जे कुराहरू मेरो फाइदाको लागि थियो मैले ख्रिस्टको खातिर हानिकारक ठाने इट्स नट इम्पोर्टेन्ट फर मी वाट एभर वेयर बेनिफिसियल फर मी आई काउन्ट नथिङ फर द सेक अफ क्राइस्ट ख्रिस्टको खातिर अनि उसले गएर भन्छ फिलिपी 2:5 हामीमा चाहिँ ख्रिस्टको मन होस् किनभने पावलमा ख्रिस्टको मन थियो जब हामीमा ख्रिस्टको मन हुन्छ अनि मैले भने ख्रिस्टको मन चाहिँ के थियो उहाँले स्वर्गको वैभव त्यहाँ गएर पनि उहाँ संसारमा आउनुभयो नम्र बन्नुभयो कमरा बन्नुभयो अनि उहाँ क्रुससम्म ओबिडियन्ट हुनुभयो प्रियर हो लेट अस ह्याभ द माइन्ड अफ क्राइस्ट हामीसँग चाहिँ ख्रिस्टको मन होस् हाम्रो मनलाई प्रभुले परिवर्तन गरिदिएको होस्